हेलो साथीहरू, आज म तपाईहरुलाई चाहिँ फेसबुक रिलेटेड एउटा चीज चाहिँ सिकाउन गइरहेको छु है। फ्लोको बारेमा है। फ्लो बटम कसरी हामीले चाहिँ बनाउन सकिन्छ। सो साथीहरू, तपाईहरुले देख्नुभयो होला कलाकारहरू भनौँ या अलिकति लाइक दैट कलाकार टाइपको मान्छेहरूले प्राय चाहिँ आफ्नो फेसबुकले चाहिँ फ्लो भनेर बटम राखेको हुन्छ। किन भन्दाखेरि चाहिँ अब तिनीहरूले बिजनेस गर्ने हो, फेसबुकबाट पैसा कमाउनलाई होस् अथवा जे गर्नलाई है। त्यसको लागि चाहिँ हामीले पनि त्यस्तो खालको कसरी बनाउन सक्छौँ त है। हाम्रो चाहिँ जस्तो सपोज दैट यहाँनिर हामीले हेर्न सक्छौँ निकिता चौधरीको चाहिँ यहाँनिर एड फ्रेन्ड भनेर आइरहेछ। तर मलाई चाहिँ यहाँनिर चाहिँ एड फ्रेन्डको ठाउँमा चाहिँ फ्लो भन्ने एउटा बटन आओस् कि हैन। त्यस्तो चाहिँ हामीले कसरी राख्न सक्छौँ, जस्तो कि यहाँनिर अनु चौधरीको यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ फ्लो भनेर आइरहेछ है। र हाम्रो निकिता चौधरीको चाहिँ एड फ्रेन्ड छ। यसमा र यसमा के फरक छ त? त्यसकोमा चाहिँ एड फ्रेन्ड छ, यसकोमा चाहिँ फ्लो छ। यसमा यही फरक छ। तपाईले चाहिँ यो भनेको नर्मल फेसबुक आइडी हो भने यो भनेको अलि प्रोफेसनल टाइपको हो के। सो हामी पनि प्रोफेसनल टाइपको चाहिँ आइडी कसरी बनाउन सक्छौं त? आउनुस् यो भिडियोमा। जस्तो कि यो मेरो आइडी छ हैन, फेसबुक आइडी। र यहाँनिर हामीले चाहिँ हाम्रो चाहिँ प्रोफाइलमा जानुपर्ने हुन्छ है। प्रोफाइलमा जानको लागि चाहिँ हामीले यहाँ पनि क्लिक गर्न सक्छौं अथवा यहाँ हाम्रो अशोक चौधरी यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले सेम यो काम चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है। ल्यापटपै चाहिन्छ भन्ने छैन, सेम प्रक्रिया छ सेम। जस्तो म चाहिँ यहाँनिर क्लिक गर्छु। जसरी मैले आफ्नो प्रोफाइलमा चाहिँ क्लिक गरे मेरो अगाडि चाहिँ मेरो यो प्रोफाइल आएको छ है। यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईले चाहिँ खोज्नु पर्ने कुरा के हुन्छ भन्दाखेरि यहाँनिर 3 डट है। तपाईकोमा पनि सेम आउनेछ 3 डट। यस्तो एड टु स्टोरी, एडिट प्रोफाइल र सँगै यो 3 डट आउनेछ। सो हामीले अब चाहिँ यो 3 डटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, सो मैले क्लिक गरेँ। देन हामीले चाहिँ अब हामीले चाहिँ यहाँनिर देख्न सक्छौं टर्न अन प्रोफेसनल मोड। ओके, टर्न अन प्रोफेसनल है। यो चाहिँ हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले यसमा चाहिँ क्लिक गर्छौं। जसरी मैले यसमा क्लिक गरेँ यहाँनिर यस्तो खालको चाहिँ आएको छ है। तपाईकोमा पनि सेम आउनेछ, केही फरक हुने छैन। तपाईले मोबाइलबाट गर्दा पनि सेम यही प्रक्रिया छ, यस्तै नै आउनेछ। अब हामीले चाहिँ यहाँनिर टर्न अन को चाहिँ अप्सन देख्छौं। यो टर्न अनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, मैले गरे। यहाँनिर देख्नुभयो मैले गरे है। यस्तो आइसक्यो है। अब हामीले चाहिँ डन गर्दियौं है। ओके, यहाँनिर डन को अप्सन छ, डन गर्दियौं। देन हामीले चाहिँ अब यहाँनिर रिफ्रेश चाहिँ गर्नुपर्ने हुन्छ। मेरो अलरेडी रिफ्रेश भइसक्यो। अब यहाँनिर हेर्नुस् है, यहाँनिर यस्तो आइसक्यो। अब हेर्नुस् मेरो पनि यहाँनिर अब त्यस्तो खालको देखाइरहेछ। 3K फलोवर्स र यहाँनिर 415 फलोइङ है। सो साथीहरु, अब मलाई चाहिँ कसैले चाहिँ यदि मेरो प्रोफाइल खोल्छ भने यहाँनिर यस्तो चाहिँ आउनेवाला छैन है। अब चाहिँ यस्तो आउनेवाला छ, यस्तो खालको। सो साथीहरु, तपाईले पनि आफ्नो फेसबुकले चाहिँ नर्मल फेसबुक आइडीलाई चाहिँ प्रोफेसनल टाइप आइडी चाहिँ बनाउन सक्नुहुन्छ। यानि कि एड फ्रेन्डबाट यस्तो एड फ्रेन्डबाट चाहिँ तपाईले चाहिँ यस्तो फ्लोमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ है साथीहरु। सो यो थियो आजको भिडियोमा फेसबुक के रिलेटेड। यसको फाइदा के छ भन्दाखेरि चाहिँ तपाईले चाहिँ यदि नर्मल फेसबुक आइडी राख्नुहुन्छ भने 5000 भन्दा बढी चाहिँ तपाईले फ्रेन्ड चाहिँ बनाउन सक्नुहुन्न। तर तपाईले चाहिँ यस्तो बनाउनु भयो भने तपाईले चाहिँ जति पनि बनाउन सक्नुहुन्छ है फ्रेन्डहरु है साथीहरु। सो यो थियो आजको फेसबुक रिलेटेड केही जानकारी। सो यदि यो च्यानलमा राखेको भिडियोहरु मन पर्छ भने प्लिज च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु र साथमा राखेको बेल आइकन पनि प्रेस गरिदिनु। ओके, थ्यांक यू एन्ड बाइ बाइ।